बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत उत्पादनका हिसाबले असंख्य सम्भावना बोकेको मुलुक हो। नेपालमा विद्युत उत्पादन वर्षेनी बढ्दो छ। नेपाल आफ्नै देशमा उत्पादन भएको विद्युतमा निर्भर हुने अवस्थामा पुगिसकेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्रकै उत्पादनले माग थाल्न सक्ने क्षमता राखे पनि विद्युत उत्पादन वृद्धिसँगै यसको व्यवस्थापन मुख्य चुनौती बनेको छ। एक रिपोर्ट। नेपालमा विद्युत उत्पादनको इतिहासलाई हेर्दा 110 वर्षभन्दा लामो समय बितिसकेको छ। बेलायत सरकारको सहयोगमा विक्रम सम्मत 1968 सालमा निर्माण भएको फर्पिङ जलविद्युत आयोजना नै पहिलो जलविद्युत आयोजना हो। आँकडाका अनुसार नेपालका खोला नालाबाट 83,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको छ। 18 घण्टासम्मको लोडसेडिङ खेपेको नेपालले पछिल्लो समय उचित व्यवस्थापन र उत्पादनमा आएको वृद्धिका कारण बिजुलीको निर्यातमा जोड दिएको छ। तथापि समयअनुसार विद्युत उत्पादन थपघट हुने भएकाले विद्युत उत्पादन तथा खपतमा भने चुनौती देखिएको छ। अहिले हाम्रो उत्पादन चाहिँ सिजनल रूपमा फरक हुँदै जान्छ। हरेक महिना उत्पादन फरक हुँदै जान्छ, होइन? जस्तो तपाईँले अहिले एट प्रेजेन्ट भन्नुहुन्छ भने आज हाम्रो जेनेरेसन चाहिँ करिब 1550 मेगावाट छ कुलेखानीदेखि बाहेक, होइन? भनेपछि हाम्रो यो पिकमा चाहिँ करिब करिब 1450 मेगावाटको हाराहारी हाम्रो कन्जम्सन छ। बाँकी त स्पिल भयो। फेरि दिउँसो तपाईँको त्यत्रो कन्जम्सन हुँदैन, होइन? अझ राति त्योभन्दा अझ कम खपत हुन्छ भन्दाखेरि यो चाहिँ अहिलेको सिजनको कुरा हो। नेपालको विद्युत उत्पादनमा सरकारी हिस्सा झन्डै 2/3 र निजी 1/3 रहेको पाइन्छ। विद्युत उत्पादन बढ्दै जाँदा सरकारले आफ्नो मुलुकमा खपत हुन नसकेको बिजुली छिमेकी देशमा बिक्री गर्ने कुरा अगाडि बढिरहेको छ। भारत र बङ्गलादेशसँग पावर ट्रेड सम्झौता पनि गरिसकेको छ। तर हाम्रो बिजुलीको खपत गर्न सक्ने मुख्य बजार मानिएको भारतले आफैले लगानी गरेको आयोजनाको मात्रै बिजुली किन्ने भनेर कुरा उठाइरहेको छ। अन्य मुलुकमा बिजुली निर्यात गर्न भारतकै भूमि र पूर्वाधारको प्रयोग गर्नुपर्ने हुन्छ। उत्पादित बिजुली स्वदेशमा खपत गर्न नसकिने भएपछि नेपाल अन्तर्राष्ट्रिय बजारको खोजीमा रहेको छ। भर्खरै मात्र पनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाले भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको बताउनु भएको छ। हामीले सरकारले बनाउने कुराबाट चाहिँ विद्युतको एउटा ठुलो खपत यातायातमा हुनेछ, उद्योगमा हुनेछ, कृषि र मतलब उसमा सिँचाइमा हुनेछ र डोमेस्टिक कन्जम्सनबाट अगाडि बढ्नेछ। यसले अन्तत गएर यसले चाहिँ पेट्रोलियम पदार्थ एलपी ग्यासलाई विस्थापित गर्न सक्दाखेरि चाहिँ यसले हाम्रो असन्तुलित जो एउटा व्यापार सम्बन्ध छ, व्यापार घाटा छ, त्यसलाई चाहिँ बडो सकारात्मक ढङ्गले सम्बोधन गर्नेछ र महत्त्वपूर्ण त्यो व्यापार घाटालाई सन्तुलनमा ल्याउने माध्यम चाहिँ जलविद्युत। घरेलु खपत कम हुनुमा नेपालीहरूको स्वभावदेखि बिजुली प्रवाहमा बारम्बार आउने समस्या नै मुख्य कारण रहेको विज्ञहरूको बुझाइ छ। खपत नबढे नेपालमा अब वर्षायाममा जुनसुकै समय विद्युत खेर जाने अवस्था रहेको छ। अब अहिलेको मुख्य चुनौती भनेको ऊर्जा व्यवस्थापन नै रहेको छ। सरकारले दैनिक प्रयोगका साथै यातायातका साधनलाई विद्युतीय ऊर्जामै लैजाने अभियानकै रूपमा कार्यक्रम ल्याए पनि त्यसले पनि गति लिन सकिरहेको देखिँदैन। अहिले हामीलाई एउटा ठुलो समस्या भनेको हामीलाई अहिले भएको मौजात प्रसारण लाइनहरूले थेग्न नसकेर हामीले अन्य प्रसारण लाइनहरू सबैभन्दा ठुला 400 केबीको इनरुवाबाट ढल्केबर हुँदै हेटौडा 400 केबी प्रसारण लाइन करिब यो टेन्डर गरेको 8-10 वर्ष भयो। यो काम वास्तवमा यो 2-3 वर्षमा सकिनुपर्ने आयोजना अहिले 10 वर्षसम्म नै हामीले सकेको छैनौँ। त्यस्तै त्योभन्दा अझ अगाडि सुरुवात गरेको आयोजनाहरू करिब त्यो पनि 8-10 वर्ष नै भयो। जस्तो हेटौडाबाट बरगाड 220 केबी प्रसारण लाइनहरू, यी लाइनहरू यदि हाम्रो टाइममा बनेको भए अहिले जुन तपाईँले भन्नुभयो हामीले अहिले औद्योगिक डिमान्डै जस्तो विराटनगर कोरिडोरमा, वीरगन्ज कोरिडोरहरूमा, भैरवा कोरिडोरमा मात्र 1000 मेगावाटको डिमान्ड छ। हामीले त्यहाँ सप्लाई नै गर्न सकेको छैनौँ किनभने हामीसँग राष्ट्रिय प्रसारण लाइनको क्षमता नभएर। यदि यी लाइनहरू हामीले टाइममा बनाउन सकेको भए हामीलाई अहिले हामीले भारतलाई विद्युत व्यापार गर्ने अथवा बङ्गलादेशसँगमा पनि विद्युत सप्लाई गर्ने भन्ने कुरै आउने थिएन। वर्षेनी खर्बौँ रुपियाँ पेट्रोल, डिजेल, एलपी ग्यास लगायतका ऊर्जामा खर्च गर्दै आइरहेका छौँ। यसलाई सदुपयोग गरी हाम्रै देशमा उत्पादन भएको बिजुलीलाई भान्सामा प्रयोग गरी एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुने देखिन्छ।
बिजनेस प्लस टेलिभिजन एसडी का लागि रसिला कार्केको रिपोर्ट।